काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 11 मा अवस्थित लड्केश्वर महादेव मन्दिर परिसरमा निर्माण गरिएको 108 फिट अग्लो त्रिशुलमा तामा लेपन कार्य भइरहेको छ। गत वर्ष साउने सोमबारको अवसर पारेर तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मीबाट उक्त त्रिशुलको शिलान्यास गरिएको थियो।
लड्केश्वर महादेव मन्दिर परिसरमा गरिएको शिलान्यास कार्यक्रममा स्थानीयवासी बुद्धिजीवी तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। साथै अहिले 108 धारा निर्माण कार्य अघि बढेको छ। जेठ 17 गतेबाट दशहरा मेला सुरु हुने भएकाले त्यस दिनसम्म धारा स्थापना गरिसक्नुपर्नेछ। 10 दिनसम्म लाग्ने मेलामा स्नानका साथ पूजा गरिने भएकाले धारा निर्माण अनिवार्य कार्य हो। मेलाको लागि यो समय उपयुक्त भएकाले ओमकार फाउन्डेसनको पहलमा दशहरा मेला आयोजना हुन लागेको हो। प्रत्येक एकादशीमा समेत मन्दिरमा साँझ आरती हुने गरेको छ। त्यसो त लड्कु खोला र रोसी खोला बीचमा रहेको लड्केश्वर महादेव मन्दिर यसै पनि ऐतिहासिक छ। लड्केश्वर महादेव साक्षात भगवान जहाँ सती देवीको नाभि पतन भएको धार्मिक विश्वास गरिन्छ। हुन पनि लड्केश्वर महादेव मन्दिरमा एक नासले जलधारा बर्सिरहेको हुन्छ। किंवदन्ती अनुसार महादेव उत्पत्ति भएदेखि नै गाईको थुन आकारबाट महादेवको शिरमा दुधको धारा झर्ने गरेकामा पछि पानी आउन थालेको हो। अर्को कथन अनुसार पाण्डवहरू 14 वर्ष वनवास बसेपछि गुप्त अर्थात् अज्ञातवास बस्नुपर्ने भएपछि यही गुफाको पहरामा हात हतियार लुकाएर गएको र शक्तिशाली हतियार भएकाले पसिना आएर जलधारा बग्न थालेको हो। त्यस्तै पहरामा कालो गुजरगानो रहेको र नागहरूले संरक्षण गरेर बसेको भन्ने विश्वास पनि रहेको छ। इतिहासविदहरूका अनुसार भूपतिन्द्र मल्लले 861 राज्याभिषेक गरेपछि 862 आएर त्रिवेणी स्नान गरी लड्केश्वर महादेवको दर्शन गरेका थिए। यस मन्दिरसँग विभिन्न इतिहास जोडिएको पाइन्छ। यस परिसरमा रहेको दहमा माछा मार्न आउनेहरूलाई भलो नभएको मान्यता पनि छ। त्यस्तै गोठालाहरूले गुफा पत्ता लगाएको दिन हरिबोधनी एकादशी परेकाले यस दिन पनि ठुलो मेला लाग्ने गरेको छ यहाँ। अर्को मान्यता अनुसार परापूर्व कालदेखि नै मन्दिर परिसर नजिकका बस्तीहरूमा ढिकी जाँतो प्रयोग गरिँदैन, अर्थात् कसैको घरमा ढिकी राखिँदैन। ढिकी जाँतो कुट्दा महादेवको थाप्लामा पर्ने धार्मिक विश्वासका साथ यस्तो प्रचलन रहेको हो। यति धेरै ऐतिहासिक महत्त्व बोकेको लड्केश्वर महादेव परिसरमा 108 फिट त्रिशूल मात्र नभई 108 धारा स्थापना हुनु भनेको विश्वमै यस क्षेत्रको चिनारी गराउनु हो। आन्तरिक तथा बाह्य पर्यटक लोभ्याउनु हो। यहाँबाट देखिने गौरी शङ्कर तथा लाङटाङ मनास्लो हिमश्रृङ्खलाको मनमोहक दृश्य प्राकृतिक सुन्दरतासँगै बल्थलीमा खुलेका रिसोर्ट तथा होमस्टे अनि महादेव परिसरमा निर्माण गरिएका भौतिक पूर्वाधार एवं धर्मशालाहरूले पनि जो कसैलाई आकर्षण गर्नेमा दुई मत नरहला। यो सँगै रामेछाप काभ्रे र सिन्धुली जिल्लाको सङ्गम स्थलमा रहेको खैरेनी घाट अर्थात् त्रिवेणी घाट आसपासमा पर्छ दुर्गा तीर्थ। हिमवत खण्ड अनुसार दुम्जा बेसी स्थित सुनकोशी र रोसीको सङ्गमलाई दुर्गा तीर्थ भनिन्छ। सँगसँगै सुनकोशीको किनारमा उत्तरतर्फ विश्वामित्रको गुफा रहेको छ। दुर्गा तीर्थमा ओमकार टेलिभिजन परिवार, गुरु कृष्ण खनाल तथा विश्वामित्र गुफा तथा वातावरण संरक्षण समितिको पहलमा 9 फिट अग्लो दुर्गाको मूर्ति प्रतिस्थापन गरिएको छ भने 9 धारा स्थापना गरिएको छ। त्यसो त विदेशी नयाँ वर्ष र क्रिसमस तामझामका साथ मनाउने र नेपाली नयाँ वर्षलाई त्यति महत्त्व नदिने प्रवृत्तिले नेपाली नयाँ वर्ष र नेपाली संस्कृति ओझेलमा पर्ने त होइन भन्ने विषयलाई मनन गर्दै ओमकार टेलिभिजनले नयाँ वर्ष 2079 दुर्गा तीर्थबाट विभिन्न कार्यक्रमका साथ मनाएको थियो। आजको यो दिन त हामीले अरूले न्यू इयर इभ भनेर मनाउँछन्, हामी पनि भनिदिउँ न न्यू इयर इभ के छ र, होइन र, हामीलाई भनिदिँदा के बिग्रियो? हामी सनातनी हौ नि, हामी त सब कुरा अरू सबै स्वीकार गर्न सक्छौँ हामी त, होइन? हामी पनि भनिदिउँ न्यू इयर इभ। अरू अरूले बरु हाम्रो धर्म संस्कार संस्कृतिका कुराहरू अवलम्बन गराउनु हुँदैन भन्छन्, तर हामी चाहिँ जे भए पनि हामी रमाइलो गरौँ र यो कुरालाई अगाडि बढाउनेछौँ।
अबको प्रस्तुति यो खैजेडी भजन, यसको महत्व के छ, यसका विशेषताहरू के छन् तपाईहरूले अनुभूति गर्नुहुनेछ। म यो खैजेडी भजन समूहलाई यो इन्द्रध्वनि टक्राउन चाहन्छु। यो कार्यक्रम आयोजना गर्ने आयोजक जीवहरू अनि बटुकहरू जसले यो देशको धर्मलाई बचाउनको लागि गुरुकुलमा आएर अध्ययन गर्न लाग्नु भएको छ, यहाँहरू बढी बढी पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। कुराहरू धेरै, शास्त्रहरू धेरै छ। गुरुजीले अघि नै भनिसक्नु भएको छ, व्यासासनमा बसेर चाहिँ व्याख्या गर्ने गुरुजीले हामीलाई बताइसक्नु भएको छ। उहाँका अगाडि हाम्रा कुराहरू त गौण हुनेछन्, तैपनि गल्ती हुन्छ होला, क्षमा प्रार्थी छौँ। र हामी पनि सकेसम्म यही कौशिकी नदीको अनि उनै कौशिकी ऋषिको अनि यसको पावन तीर्थ गएर कहाँ गएको छ र त्यहाँको तीर्थहरू के भएको छ भन्ने बारेमा नै सकेसम्म व्याख्या गर्ने प्रयास गर्नेछौँ भन्दै सम्पूर्ण यहाँ बस्नुभएका सम्पूर्ण चाहिँ भक्तजनहरूमा हृदयदेखि नै नमन टक्र्याउँदै अब हामी यो कार्यक्रम खैजडी भजन ललितपुरबाट आएका हामी खैजडी भजन सुरु गर्न चाहन्छौँ। धन्यवाद। राम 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 सबलाई नमस्कार, जोडेर सबलाई नमस्कार। दसैँ चक्रा जोडी काना कौशिकी नदीको किनारमा भगवान शिवजीको सङ्गममा फेरि यसै पावन पवित्र क्षेत्रमा हामीहरू पनि जम्मा भई भगवानको लीलाहरू गाउन पाउँदाखेरि नारायण हे बाबु हे बाबु लाग्छ रमाइलो। किन आजको दिन कौशिकी नदी यो जहाँ हिमालको का हिमालको सिरानदेखि बग्दै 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 आएर अहिले यही कुशेश्वर महादेवको प्राङ्गणमा हामी आइरहेका छौँ। अनि कौशिकी भनेका को हुन् भने अघि नै गुरुदेवले गुरुदेवको मुखारविन्दबाट हामीले सुनि पनि सकेका छौँ। जुन बेला हाम्रो यो धरतीमा पनि नर बलि दिने चलन थियो, नरबली दिने चलन थियो त कसले भन्दा हुने कौशिकी ऋषिले राजा हरिचन्द्रलाई भन्नुभएको थियो नारायण राम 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 धनै नमान रामा, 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 रामा।
यदि भनी उनै सुन सेफा सहितको ल्याएर पाता कसिएको बालकलाई मन्त्रद्वारा भगवानलाई खुसी पारेर जलका राजा वरुणलाई खुसी पारेर बलिदिने अन्त गराउनु हुने यस्ता कौशुकी ऋषिलाई नारायण हे बाबु हे बाबु गर्छौ नमस्कार भजनको उत्पत्ति थियो बाबाहरू सँगै हुनुहुन्थ्यो हामी पनि भजन गाउँदै हिँड्थ्यौँ हाम्रा मुकुन्द शर्मा सानो सानो हुनुहुन्थ्यो हामीलाई कहिले खैँजडी बजाइदिनुहोस् कहिले हार्मोनियम बजाइदिनुहोस् भन्दै भन्दै नारायण हे बाबु हे बाबु बिन्ती चढाउँथ्यौँ हामी सबले बिन्ती कुरा गर्दै बिन ढोलेश्वरको तोभन्दा पनि अगाडि टिका भैरव रामेश्वरको केही कुराहरू ल्याएर उहाँले जनसमक्ष पस्किनु भयो जब दे टिका भैरव रामेश्वरलाई पस्किनु भयो त अब साँच्चै देवी देवताहरू जनताका अगाडि छरङ्ग पार्न लाग्नुभयो भनेर नारायण हे बाबु हे बाबु हल्ला चलेछ त्यसैभन्दा पछि फेरि उहाँले ढोलेश्वर जहाँ केदारनाथको शिर थियो त्यो शिर भागलाई फेरि उत्खनन गर्दै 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 लानुभयो ढोलेश्वरमा पुगेपछि भगवान ढोलेश्वर जहाँ केदारनाथको शिर थियो त्यहाँ नगइकन भगवानको मन्दिरमा केदारनाथ पनि जानु हुँदैन भन्ने किंवदन्ती पनि रहेछ त्यसै ठाउँको उद्धार गर्दा गर्दा हामीलाई के भन्नुभयो भने देखि नारायण राम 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 ओमकार धोनी हो विभिन्न समुदाय र भाषाभाषीलाई समेटेर गरिएको प्रत्यक्ष प्रसारण कार्यक्रमले पक्कै पनि नेपाली मौलिकताको जगेर्ना गरेको विषयलाई नकार्न सकिन्न त्यसैले त दुर्गा तीर्थ आसपासका स्थानीय तथा जनप्रतिनिधि खुलेरै यस अभियानमा जुटे
हुन त धार्मिक ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो दुर्गा तीर्थ। त्यसमा पनि हिमवत खण्डमा बढित 64 शिवलिङ्ग मध्य सबैभन्दा पहिला उत्पत्ति भएको कुशेश्वर महादेव मन्दिर पनि सुवर्ण कौशिकी अर्थात् सुनकोशीको किनार र रोसी खोला लीलावती रोहमतीको दोभानमा देख्न सकिन्छ। आदिरलिङ्ग कुशेश्वरको पूजा दर्शन र हवन गरेमा एवं दुर्गा तीर्थमा पितृहरूको श्राद्ध गरे 21 पुस्तादेखिका सबै पापबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास गरिन्छ। त्यसो त दुर्गा तीर्थ कुशेश्वर विश्वामित्र गुफा लड्केश्वर मात्र नभई नेपालका विभिन्न स्थानमा ओझेलमा परेका यस्ता धार्मिक ऐतिहासिक सम्पदाहरूको अझै प्रचार प्रसार गर्न सके धार्मिक पर्यटकको आगमन हुने र आर्थिक टेवा पुग्नेमा ढुक्क हुन सकिन्थ्यो। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल काठमाडौँ।